मलाई त म दोहोरी गाउँछु होइन बिस पनि गयो मेरो एक्काइस पनि गयो माया गर्ने रहर अब सबै मरि गयो अब चाहिँदैन तेरो झुटो माया लैजा माया पोको पारेर खालि मुभी इन्डस्ट्री हामी घुमेर फिरेर एउटै खालको फिल्महरू बनाइरहेको छौँ मैले केही भन्नै पर्दैन होला नि अब यसको सक्सेसफुल डिरेक्टर मलाई तारिफ गरेर गर्ने हामी एकअर्काको पुरा तारिफ गरेको गरेको फिल्म बनाउँदाखेरि म यो चेन्ज गर्छु र त्यो चेन्ज गर्छु भनेर चाहिँ म कहिले पनि सोच्दिनँ सानो सानो कुराहरू कहिलेकाहीँ बुढाबुढी बिचमा हुने खालको रिसाइ त त्यो भइ नै हाल्छ नम्रता श्रेयस निश्चल बस्नेतको नजरमा कस्तो आर्टिस्ट छ ठिको म जेमा लागिरहेको छु एकदम सही बाटोमा भने जस्तो लाग्छ नि विभिन्नको प्रगति जुन हिसाबले देखिरहेको छु नि त्यो हिसाबले हेर्दा त म त एकदमै एकदमै सेटिस्फाइड द्याट हिज रिच्ड हियर अझ जाने ठाउँ अझ बाँकी छ त्यो त आफूले गरेको काम जति सक्दो धेरै मान्छेले हेरिदिनुहोस् होइन थोरैले 200 मात्रै किन हेर्ने टार्गेट कसैको नि हुँदैन क्या www.mazzakotv.com रमाइलो छ नमस्ते दर्शकवृन्द मज्जाको टिभीमा यहाँहरूलाई मज्जाको स्वागत छ साथमा छु म अमृता खनाल र आज हामी एकदम विशेष ठाउँमा आइपुगेका छौँ र विशेष व्यक्तित्वहरू हुनुहुन्छ एकदमै एक्साइटेड पनि छु म उहाँहरूसँग कुरा गर्नको लागि आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ नम्रताजी हुनुहुन्छ विग लगाउनु भयो अभियसली मलाई सबैले यही क्वेसन किन गर्नु मैले म एकदम हतारमा आएँ होइन आएर तपाईँलाई अहिले हेर्दाखेरि तपाईँ सक्ट हुनुभयो अर्कै देखिरहेको अनि फेरि एकैचोटि अनि चेन्ज देखेँ आज शुभ छैन एकदम राम्रो भइहाल्यो नि त मान्छेलाई जे गर्दा नि राम्रो देखिन्छ क्यारे थ्याङ्क यू हजुर आज शुभ मुहुर्त प्रसाद मुभीको कस्तो बन्दैछ मुभी र कस्तो छ स्क्रिप्ट अलिकति मुभीको बारेमा बताइ मुभीको बारेमा त धेरै बोल्नु मिल्दैन होइन यो अब पहिला पनि कुरा चाहिँ आइसकेको छ एउटा कपालमा आउने प्रब्लम्सहरू जब बच्चा हुँदैन त्यसपछिको इस्युजलाई उठाएको छ होइन र मुभी कस्तो बन्दैछ चाहिँ हामीले अहिले भन्न सक्दैनौँ किनकि अब यो इन्टरभ्यू पछि हाम्रो सुटिङ स्टार्ट हुन्छ त्यसपछि थाहा हुन्छ किनकि अहिलेसम्म त सुटै भएको छैन सो भन्नै सक्दिनँ म नम्रताजीलाई खासै अहिले मिडियामा खासै नदेखि भएको धेरै अब आफ्नै पर्सनल लाइफमा पनि बिजी हुनुहुन्थ्यो होला र धेरै कुराहरू छन् सोध्नको लागि अहिलेको लागि चाहिँ मलाई सोध्न मन लाग्यो पछिल्लो समयमा तपाईँले गरेको मुभीहरूले खासै दर्शकहरू नपाएको हो कि भन्ने कुराहरू पनि छ होइन कसरी तपाईँले मुभीहरू चुज गर्नुहुन्छ स्क्रिप्ट हेरेर या टिम हेरेर के छ म चाहिँ मुभीहरू सेलेक्ट गर्दाखेरि पहिला स्क्रिप्ट हो त्यसपछि टिम पनि मलाई चाहिँ एकदमै इम्पोर्टेन्ट हो होइन स्क्रिप्ट राम्रो छ तर त्यो टिमसँग मैले कामै गर्न सक्दिनँ भने पनि म त्यो गर्दिनँ होइन किनकि एउटा आर्टिस्टलाई त्यो खै मलाई चाहिँ त्यस्तो हुन्छ पर्सनल्ली सो म टिम र स्क्रिप्ट छानेर गर्छु र पछिल्लो समयमा नदेखेको कारण चाहिँ जाइरा मुभीको लागि मैले 7 ट्रेनिङ गरिरहेको थिएँ त्यो बेला म बाहिर निस्किने अवस्थामै हुँदिनँ त्यो दिनको 5 ट्रेनिङ हुन्थ्यो म यस्तो थाकिरहन्थेँ होइन म बोल्नु पनि सक्दिनँ थिएँ त्यति टायर्ड हुन्थ्यो सो त्यो भयो त्यसपछि सुटिङ भयो अनि त्यो सकाएर अलिकति ब्रेक हाम्रो कति 1-2 ब्रेक लिएर अनि म यहाँ प्रसाद जोइन गरिहालेँ सो अब बाहिर निस्किने कुरै भएन मैले यहाँनिर काम गर्न थालिसकेपछि सो त्यो भएर पनि मलाई बाहिर नदेख्नु भएको होला हजुर मुभीले कमर्सियल्ली सफलता प्राप्त नगर्दा एनालाइज त गर्नुहुन्छ होला होइन के कुराले गर्दा चाहिँ सफल भएन जस्तो लाग्छ यस्तो हुन्छ अब जस्तै पास्टको कुराहरू हेर्ने हो भने अब जस्तै क्लासिक सक्सेसफुल भयो होइन नोभेम्बर रेन सक्सेसफुल भयो अब पर्व हामीले केही डिफ्रेन्ट ट्राई गरौँ भने सोचेको थियौँ त पहिल्यै हामीलाई थाहा थियो कि यसको अडियन्स क्लासिक नोभेम्बर रेन जतिको हुँदैन भनेर हामीलाई थाहा थियो होइन सो त्यो थाहा हुँदा हुँदैन हामीले एक्सपेरिमेन्ट गरौँ न त कि हामीले नयाँ केही ट्राई नगरे कसले गर्छ त भनेर हामीले त्यो ट्राई गरेको थियौँ होइन सो मलाई कस्तो लाग्छ भने मुभी मेकिङ चाहिँ एउटा एक्सपेरिमेन्ट हो कहिले सक्सेसफुल हुन्छ कहिले फेलियर होइन सो द्याट्स ओके हामीले आफ्नो तर्फबाट 100% दिने हो अब बिसाइड्स अब अडियन्स निश्चल दाईलाई पनि स्वागत छ मजाको थियो धन्यवाद आराम हुनुहुन्छ काले दाई काले दाई एकदम दाईलाई त मलाई मुभी इन्डस्ट्रीकै बारेमा सोध्न मन लाग्छ एकदमै गहन आन्सर दिनुहुन्छ दाईले यो कुराहरूमा होइन अहिलेको स्थिति के लाग्छ दाईलाई मुभी इन्डस्ट्रीको
अलिक मुभी इन्डस्ट्री हामी घुमेर फिरेर एउटै खालको फिल्महरू बनाइरहेको छौँ, अलिकति सिग्निफिकेन्ट हिसाबले चाहिँ मुभी इन्डस्ट्री नै प्रोग्रेस गर्ने र अडियन्सलाई पनि अलिकति नयाँ टेस्ट नयाँ वे अफ प्रेजेन्टेसनको हिसाबमा चाहिँ हामी जान सकिरहेको छैनौँ जस्तो चाहिँ मलाई जेनरली लागेको फिलिङ यो हो क्या। सो यो चाहिँ पार गर्नुपर्छ होला नि, एउटै सर्कलमा फिल्म बनाएर मात्रै हामी अगाडि चाहिँ बढ्दैनौँ, मलाई चाहिँ यो लाग्छ। दर्शकहरूलाई त एक्सपेक्टेसन अलिकति हाई हुन्छ निश्चल बस्नेत नाम आउने बित्तिकै होइन, किनकि नेपाली फिल्म इन्डस्ट्रीलाई अलिकति माथि उठाउनु इच्छा थप्ने काम तपाईँहरूले गर्नुभएको थियो, अब चाहिँ के एक्सपेक्ट गर्न सक्छन् दर्शकहरूले तपाईँबाट, किनकि एउटै खालको आइरहेछ, अब चेन्जेस निश्चल बस्नेतले ल्याउने हो कि भन्ने आश पनि छ धेरैजनालाई। त्यही त होइन, चेन्जेस भनेर कस्तो हुन्छ भने फिल्म बनाउँदाखेरि म यो चेन्ज गर्छु र त्यो चेन्ज गर्छु भनेर चाहिँ म कहिले पनि सोच्दिनँ होइन। त्यसरी सोच्न थाल्यो भने स्क्रिप्टतिर बेसी ध्यान जाँदैन, चेन्ज गर्ने चक्करमा लागिन्छ होइन। चेन्ज मेकर चाहिँ कामले हुने हो, कामलाई प्रायोरिटी दिएर कामको चाहिँ वजन बढायो भने सायद त्यो चेन्ज आफै पनि आउँछ होला होइन। अनि त्यो चिज चाहिँ एक्लैले गरेर पनि हुँदैन क्या। म एउटा मान्छेको दिमागले कति चिज भ्याउँछ होला र मैले सोचेको चिजहरू सधैँ राइट पनि नहुनसक्छ। मेरो सबै फिल्महरू अहिलेसम्म जुन हिसाबले सक्सेसफुल भइरहेछ होइन, एउटा पोइन्ट आउँछ जतिखेर मैले बनाएको फिल्महरू पनि त्यो लेभलमा काम नगर्न सक्छ, किनभने सेचुरेसन हुन्छ क्या हरेक चिजको। यसरी नै नयाँ फिल्म मेकर्सहरूले चाहिँ अब रिस्क लिएर चाहिँ फिल्म बनाउनुपर्छ होला नि, रादर देन के बिक्छ भन्दा पनि म यस्तो चिज बनाउँछु जुन चाहिँ बजारमा लगेर म बिकाउँछु, यो वे अफ थिङ्किङबाट चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। सो त्यसले चाहिँ चेन्ज ल्याउँछ, नत्र म चेन्ज गर्छु भनेर चाहिँ फिल्म बनाएर हुँदैन क्या। फिल्म यस्तो चिज बनाऊ जसले चाहिँ हुन्छ नि त्यो चेन्जकै एउटा पार्ट बनोस् क्या, त्यो किसिमले चाहिँ अप्रोच नै त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। निश्चल बस्नेतमा अरू फिल्म मेकरहरूमा भन्दा के फरक छ र अडियन्सहरूले अलिकति बढी तपाईँलाई माया दिनुहुन्छ होइन, रेस्पेक्ट पनि अरूहरूलाई भन्दा अलिक बढी नै छ? त्यो त तपाईँहरूले भनिदिएपछि थाहा हुने हो, मैले आफूले फिल गर्छु, सबैले सबै आर्टिस्टले फिल गर्छ होला सायद, सबैलाई चाहिँ आफ्नो लेभलमा हुन्छ नि, सबैले एटलिस्ट रेस्पेक्ट दिनुहुन्छ होइन हामीलाई यो फिल्डमा काम गर्दाखेरि पनि गर्व फिल भइरहन्छ। व्यक्तिभन्दा पनि तपाईँको काम भनौँ न होइन, किनकि हेर्ने त काम नै हो अडियन्स। त्यो त अब विश्वास नै हो जस्तो लाग्छ होइन, मैले बनाइरहेको फिल्महरूमाबाट चाहिँ उहाँलाई सेटिस्फ्याक्सन मिल्छ होला अनि उहाँले सोचिरहेको चिज केही चिजहरू मिल्छ होला। तर मैले भने नि सबै फिल्म उही लेभलको हुँदैन, उही लेभलको बनाउनु पनि सकिँदैन होला होइन। कहिलेसम्म कहिले दिमागले एक किसिमले काम गरेर आउँछ, कहिले अर्को किसिमले काम गरेर आउँछ, कहिले सोचेको चिज राइट हुनसक्छ, कहिले सोचेको चिज रङ हुनसक्छ। तर त्यो एक्सपेक्टेसन भनेको चाहिँ सबभन्दा त्यो एक्सपेक्टेसन र त्यो बिलिफ र त्यो साथ पाउनुमा चाहिँ अब लुट जुन फिल्म मैले बनाएँ नि होइन, त्यसको कारण नै अहिलेसम्म मैले जुन एउटा साथ पाइरहेको छु नि राम्रो एकदम पोजिटिभ फिलिङ जुन आइरहेको छ नि होइन, त्यो चाहिँ त्यो फिल्मले गरेर नै हो होइन। त्यस पछाडि चाहिँ मैले आफूले आफूलाई चाहिँ आफूले बनाउने फिल्महरूमा चाहिँ एटलिस्ट एउटा सेन्सिबल फिल्म चाहिँ बनोस् भन्ने किसिमले कोसिस गरेर आउँछु, त्यो चिजलाई नै सायद मन पराउनुहुन्छ कि जस्तो लाग्छ मलाई। अहिलेको समयमा मुभी चल्नको लागि एउटा स्टार नै चाहिने हो या के छ दाइ? होइन, मुभी चल्नको लागि त सबभन्दा पहिला दर्शक नै चाहिने हो होइन, अनि स्टार कोही भयो भने हलसम्म तान्ने हो कि एक्टिङले हो कि? स्टारले हलसम्म तान्ने भन्दा पनि पब्लिसिटीले हलसम्म तान्ने हो होइन, तर स्टारले चाहिँ एड गराउँछ कि त्यो चिजलाई पुस्ट गराउनलाई एड गराउँछ क्या। सो स्टार भएर मात्रै पनि चलेको फिल्महरूको खासै हेर्ने हो भने सबै फिल्म चले जस्तो लाग्दैन क्या। सो त्यो भएको भएर चाहिँ पब्लिसिटी राम्रोसँग गर्नु पऱ्यो, सबभन्दा पहिलो कुरो त राम्रो फिल्म नै बनाउनु पऱ्यो। राम्रो फिल्म भइसके पछाडि माउथ पब्लिसिटी अरू कसैले हेर्ने क्या, तपाईँ आफैले नै आफ्नो फेसबुकमा या कसैले आफ्नो साथीलाई रिकमेन्ड गरिदिनु भयो भने त्योभन्दा ठुलो पब्लिसिटी अरू केही पनि हुँदैन क्या। त्यो चिज गर्नलाई चाहिँ फिल्म राम्रो हुनुपर्छ होइन। स्टार भनेको चाहिँ अट्र्याक्सनको लागि चाहिँ हो, अलिकति केही लेभलमा हेल्प गर्छ, तर स्टारको दममा मात्रै हाम्रो नेपालमा चाहिँ त्यो लेभलको स्टार चाहिँ हामीले बनाउन सकेको छैन जसको चाहिँ फिल्म आउने बित्तिकै जस्तो जस्तोकै फिल्म होस् त्यो फिल्म घाटामा जाँदैन भन्ने किसिमको चाहिँ बनाउन अझै टाइम लाग्छ। त्यो त सलमान खानको पनि गइरहेको छ नि घाटामा होइन, होइन घाटामा त किन जानु, तिनीहरूको फिल्म हेर्नु घाटामा भन्दा पनि फिल्म मुभी पनि त छ नि सलमान खान भन्ने नरुचाइएको चाहिँ आफ्नो ठाउँमा छ होइन। तर सलमान खानको फिल्महरू हेर्नु हो भने फिल्म रिलिज नहुँदै तिनीहरूले लगानी उठाइसके हुन्छ क्या खास, तर उनीहरूको लागि लगानी उठाउनु चाहिँ हिट र यो मान्यता होइन। पपुलेसनले पनि अलिकति काम गरे हो, इन्डियाको पपुलेसन अनि बाहिर पनि लाग्छ र हाम्रो पपुलेसन कम भएर हो, पपुलेसन मार्केट पनि हो नि होइन, मार्केट त्यो उनीहरूको इन्डस्ट्री हो, हाम्रो त फटर्निटीमा त्यो इन्डस्ट्री त छैन अनि है। निश्चल दाईलाई म अर्को लास्ट क्वेसन सोधेर सघाउँछु दाईको चाहिँ, नम्रता श्रेष्ठ निश्चल बस्नेतको नजरमा कस्तो आर्टिस्ट हो? राम्रो आर्टिस्ट हो। अरू अरू भन्दा के फरक पाउनुहुन्छ अरू एक्ट्रेस भन्दा?
अब अरू एक्ट्रेस भनेर कम्पेयर त मैले गर्न नै मिल्दैन होइन, किनभने सबैजना आफ्नो आफ्नो ठाउँमा चाहिँ आफ्नो आफ्नो लेभलबाट एक्टिङ गरेर नै उहाँहरूले यस्तो हुन्छ नि त, खासियत यो छ भन्ने भन्छन् नि एउटा, यसमा चाहिँ यो एउटा क्वालिटी चाहिँ एकदम राम्रो छ है भन्ने खालको, कि त्यो केही छ माइन्डमा ठ्याक्कै क्लिक हुने त्यो खासियत भनेर त्यसरी त मलाई हेर्न आउँदैन खास भन्ने होइन, होइन यसको चाहिँ यो मान्छेले चाहिँ यसरी यो चिज राम्रो गर्छ यहाँमा भनेर त्यसरी चाहिँ लाग्दैन। ओभरअलमै हेर्दाखेरि चाहिँ एउटा क्यारेक्टर पाइसकेपछि त्यो क्यारेक्टरलाई कसले राम्ररी पोर्ट्रे गर्न सक्छ भनेर हेर्दाखेरि सबै एक्ट्रेसहरूले त्यही लेभलमा आफ्नो एफर्ट त लगाउनुहुन्छ क्या, अनि त्यही हो कि स्क्रिप्ट राम्रो भइदिँदाखेरि त्यो लगाएको एफर्ट राम्रो देखिन्छ, स्क्रिप्टै राम्रो भइदिनु नि जतिसुकै एफर्ट लगाएको होस् त्यहाँनिर एकैछिन एप्रिसिएसन हुन्छ, त्यस पछाडि वास्ता हुँदैन क्या। सो त्यो भएको भएर भने उहाँको यो राम्रो छ त्यो राम्रो छ भन्नुभन्दा पनि सिज अ भेरी गुड आर्टिस्ट र राम्रो दिएको रोललाई राम्रोसँग निभाउनु चाहिँ सक्नुहुन्छ क्या, त्यो चिज त प्रस्तुत कुमारले कामले नै देखाइसक्नु भएको छ, हामीले भनेर केही हुनेवाला छैन। यही क्वेसन विपिन दाई कस्तो आर्टिस्ट हो तपाईँको नजरमा, अलिक धेरै लामो आउँछ होला विपिन दाईको लाइक कुरालाई लिँदा चाहिँ, किनकि आउँदैन होला किनभने हामी काम गरेछौँ टन्नै काम गरेछौँ, हिज अ भेरी फाइन आर्टिस्ट, उसले गर्ने मेहनत पर्दामा देखिन्छ पनि, अनि त्यो चिज मैले मात्र होइन कि सबैले देख्नु भएको छ क्या। सो ऊ राम्रो आर्टिस्ट हो त्यही भएर उसले दिएको रोलहरू जस्टिफिकेसन जस्टिफाई गरेर मजाले गरिरहेको हुन्छ, त्यही भएको इज सक्सेसफुल इन हिज ओन करियर, नत्र कसैमा चाहिँ यहाँ चाहिँ एउटा आर्टिस्ट सक्सेसफुल भयो छ कि छैन भन्नको लागि चाहिँ के कसरी भनिन्छ भन्दा उसको फिल्मले कति पैसा कमायो, उसको फिल्मले कति पैसा कमायो भनेर चाहिँ ऊ आर्टिस्ट सक्सेसफुल अनसक्सेसफुल भन्ने कुरा हुँदैन क्या, उसले गरेको फिल्महरूले चाहिँ कुन कस्तो खालको चाहिँ इम्प्याक्ट पारिरहेछ र उसले फिल्म गरिरहेछ कि छैन रेगुलरली र राम्रो राम्रो स्क्रिप्टहरूमा गरिरहेछ कि छैन भन्ने कुरा इज मोर इम्पोर्टेन्ट क्या। सो इज अ भेरी गुड एक्टर इन हिज टर्म्स एन्ड अहिलेसम्म गर्दै गएको भने मैले देखेँ, मैले विपिनको प्रगति जुन हिसाबले देखिरहेको छु नि त्यो हिसाबले हेर्दा त म त एकदमै सेटिस्फाइड द्याट हिज रिच हियर, अझ जाने ठाउँ अझ बाँकी छ, सो राम्रो काम गर्दै गएछ, राम्रो मान्छेको राम्रो हुँदै जान्छ होला। विपिन दाई स्वागत छ मजाको, धन्यवाद। एकदम मिठो मुस्कान साथ अलिकति मोटाउनु भयो दाई, सन्तुष्टिले हो त्यस्तै होला। दाईको क्यारेक्टरकै कुरा गर्दाखेरि एकदम डिफ्रेन्ट हुन्छ एभ्री मुभीमा र हजुरको फ्यानहरू अलग्गै हुनुहुन्छ, हुन्छ नि एउटा स्टारडम भन्दा पनि कामको फ्यानहरू एकदमै हुनुहुन्छ, कस्तो लाग्दो रहेछ दाई? अब खुसी नलाग्ने कुरै हुँदैन नि होइन, खुसी लाग्छ कसरी एप्रिसिएट गर्दाखेरि आफूले गरेको कामको एप्रिसिएट हुँदाखेरि अब जस ठिको म जेमा लागिरहेको छु एकदम सही बाटोमा भने जस्तो लाग्छ नि, राम्रै मजा लाग्छ। पछिल्लो समय विपिन दाईको पनि कमर्सियल्ली हेर्दाखेरि खासै राम्रो व्यापार नगरेको भन्ने पनि छ होइन, कहिलेकाहीँ लाग्दैन एउटा आफू एक्टिङलाई मात्रै हेरेर क्यारेक्टर बनाउन मात्रै हेरेर हो कि अलिकति टिम अनि प्रोजेक्टहरू चुज गर्नुपर्ने हो कि जस्तो लाग्छ कि के छ दाईलाई के लाग्छ? त्यस्तो त मलाई खै त्यस्तो लाग्दैन होइन, अब जस अब तपाईँले भनेको कुरा सत्य हो, अब एकदमै कमर्सियल हिट ब्लकबस्टर चाहिँ भएको छैन मेरो फिल्महरू, अब तर जस मेरो कामको चाहिँ जस ठिकै भइरहेछ भने जस्तो चाहिँ जना जतिले हेर्नेहरूले होइन हेर्नेले चाहिँ अब त्यस्तो भनिराख्नु भएको छ, त्यो पनि कोसिस गर्छु म। त्यो भन्दा नि नेपाली फिल्म इन्डस्ट्रीमा या नेपाली जनतामा चाहिँ हामीले राइट मेसेज दिन नसक्या हो जस्तो लाग्छ कि लाग्दैन दाइलाई? किनकि राम्रो मुभीहरू गर्नुभएको छ, हामीले पनि हेरिरह हुन्छौँ होइन, तर अडियन्स सामु एउटा त्यो हल्ला नपुग्या हो कि दाइले, निश्चल दाइले अघि भन्नुभयो पब्लिसिटीको कुरा होइन कि, म त अब एज एन एक्टर भएर मात्रै काम गरिरहेको हुन्छु होइन, अब मैले त्यो गर्दै गर्दा होइन हजुर त्यो गर्दै गर्दा अब त्यो त्यो गर्दै गर्दा आफ्नो मुभी हिट होस् भन्ने पनि हुन्छ होला नि त एउटा आर्टिस्टलाई, सबैलाई हुन्छ नि, त्यो त आफूले गरेको काम जतिसक्दो धेरै मान्छेले हेरिदिनुहोस् होइन, थोरैले 200 मात्रै किन हेर्ने टार्गेट कसैको नि हुँदैन क्या, सकेसम्म धेरैले नि मासमा जाओस् भन्ने नै हुन्छ त्यो त। मैले भन्न खोजेको चाहिँ दाइलाई जुन टिममा अनुबन्धित हुनुभन्दा अगाडि चाहिँ यो कुराहरू गर्नुहुन्छ कि गर्नुहुन्न? कुराहरू गर्दिनँ म, यो कुरा भन्दा पनि मेरो सबभन्दा अर्को कुरैलाई चाहिँ म महत्त्वपूर्ण कुरा ठान्छु होइन, जसले चाहिँ मेरो मतलब फिल्म छान्ने अथवा त्यो यो फिल्म गर्छु भनेर निर्धारण गर्ने कुरा चाहिँ मतलब यसले भोलिको बिजनेसमा कस्तो गर्छ भनेर म त्यसरी पछिको कुरा सोच्दिनँ कि यो स्क्रिप्ट र मेरो भूमिका कस्तो छ भन्ने कुराले नै मलाई धेरै तान्छ त्योभन्दा पनि। प्रसादले के कुराले तान्यो प्रसादको चाहिँ? प्रसादको पनि त्यस्तै नै हो, यसै स्टोरी क्यारेक्टर टिम होइन। विपिन दाईले मुभी गर्दै गर्दा सुरुमा हुन्छ नि कहिले सोच्नुहुन्छ यसले चाहिँ यतिको अडियन्सको माया पाउँछ भने कहिले माइन्डमा आउँछ कि आउँदैन? होइन मैले गर्ने चाहिँ मेरो क्यारेक्टरहरू सकेसम्म मैले उत्तिकै लेभलको मेहनत गरिरहेको हुन्छु क्या, एउटा अर्को
क्यारेक्टर मैले जुन गरिसकेको अथवा हिट क्यारेक्टर जनमानसमा छाएको क्यारेक्टरहरू जति नै यो क्यारेक्टरलाई नै मेरो एफोर्ट लगाइरहेको हुन्छु र मैले योभन्दा पछाडि फ्लप भएका फिल्महरू पनि त्यसरी नै लगाएको थिएँ होइन यसमा पनि त्यस्तै नै हो क्यारेक्टरको कुरा गर्दा क्यारेक्टरमा बस्न कतिको मान्छेहरूले भन्छ नि यति समयदेखि क्यारेक्टरमा बसिराखेको थियो एउटा आर्टिस्ट हुनलाई फाइन आर्टिस्ट हुनलाई ठ्याक्क मेरो क्यारेक्टर यो हो भन्ने बित्तिकै क्यारेक्टरमा आउन जरुरी छ या अलि लामो समयदेखि क्यारेक्टरमा बस्न जरुरी छ या सबैको आफ्नो आफ्नो तरिका हुन्छ यो चाहिँ प्रोसेस हुन्छ होइन क्यारेक्टरमा आउने आफ्नो आफ्नो तरिका हुन्छ एउटा कलाकार अनुसार होइन कसरी चाहिँ त्यसले सिकाइछ उसको त्यसमा भर पर्दो रहेछ यो कुरा चाहिँ अब मेरो तरिका अर्कै तरिका मैले गर्दै नगरे कहिले पनि स्क्रिप्ट नै नहेरेर जाने तरिका पनि हुनसक्छ कसैले त्यसमा पनि फाइन राम्रो गरिदिन्छ होइन कसैले जतिसुकै पढेर घोटेर पनि मतलब राम्रो मतलब अडियन्सले रुचाइदिँदैन होइन यो चाहिँ तरिका प्रोसेसिङ हुन्छ क्या क्यारेक्टर बनाउनेहरू चाहिँ त्यो सकेसक्दो त मेरो लागि चाहिँ तर अब बसेको राम्रो क्यारेक्टरमा भएर अथवा त्यसरी एकदमै गयो भनेदेखि उसले एक्टिङ गर्ने गर्नु पर्दैन सेटमा पहिले नै किनकि ऊ क्यारेक्टरमा छ नि त बाहिरी होइन अनि त्यहाँपछि त उसलाई खासै त्यसमा जरुरी पर्दैन क्यारेक्टरमा अथवा क्यारेक्टरको बारेमा मजाले बुझ्यो त्यसको ब्याक हिस्टोरी बुझ्यो भनेदेखि म अटोमेटिक क्यारेक्टरमा आइहाल्छु कि अनि सबै कुरा थाहा हुन्छ नि त मलाई त्यो मेरो भूमिका कति हो भन्ने कुरा अनि म त्यही अनुसारले पर्फर्मेन्स गर्छु त्यो भएको भएर चाहिँ यो कुराहरू थाहा हुनु अथवा यससँग सिङ्क हुने हुन्छ नि स्क्रिप्ट स्टोरीसँग आफू कलाकार चाहिँ अब त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई नम्रताजी विपिन दाई एकदमै कम बोलेको देखिन्छ होइन कम बोल्नुहुन्छ हजुरहरूसँग बोल्दा चाहिँ के कस्तो कुराहरू गर्नुहुन्छ अलिकति भनिदिनु के कुरा हुन्छ कि दाईसँग अहिले त हामी यो क्यारेक्टर्सकै मात्रै कुरा डिस्कस गरेर बसिरहेछौँ होइन कस्तो कुरा हुन्छ दाईसँग नर्मली अब हामी जुन मुभी गराएको छ त्यही क्यारेक्टरै हुन्छ नर्मली होइन जस्तै अब पहिला हामी छर्के गर्दा ऊ जहिले पनि गोल्डी भएर बसिरह हुन्थ्यो होइन सो हामी अब त्यो बेलामा के गर्छ अब त्यही कुराहरू नै हुन्छ क्या मोस्टली सो बाहिरको कुराभन्दा पनि पर्सनल कुराभन्दा पनि क्यारेक्टरमै बसेर अनि रमाइलो गरेर हुन्छ मुभी गर्दै गर्दा चाहिँ त्यो गोल्डीको क्यारेक्टरमा कतिको हुन्छ नि देखिन्छ नि कहिले काहीँ म एउटा क्यारेक्टर निभाइरहेको छु म त डे वानदेखि देख्थेँ होइन किनकि हाम्रो जहिले पनि रिहर्सल्समा म जहिले उसको कहिले हुन्छ भनेर कुरेर बसिरहेको हुन्थ्यो किनकि यस्तो लाइक क्यारेक्टर हामी रिहर्सल्समा मलाई चाहिँ एकदम अक्वर्ड लाग्ने जहिले पनि होइन त्यो कस्तो त्यो अप्ठ्यारो भएको जस्तो हुन्थ्यो त्यो ऊ चाहिँ एकदमै जहिले क्यारेक्टर भएर कन्फिडेन्टली आइरहेको हुन्छ होइन सो त्यो चाहिँ रमाइलो लाग्छ मलाई कस्तो आर्टिस्ट हो तपाईँको नजरमा विपिन कार्के एकदमै हार्डवर्किङ आर्टिस्ट मलाई विपिन जस्तो लाग्छ किनभने पहिला छर्केमा गर्दा नै हामीले 3 महिना वर्कसप गर्दा उसले आफ्नो डायलग्स उसको आफ्नो क्यारेक्टर्सलाई यसरी पहिला अर्कै थियो जुन चाहिँ स्क्रिप्टमा होइन पछि उसले कम्प्लिटली चेन्ज गरेर आफूलाई नै क्यारेक्टर अर्कै बनाए सो त्यो हेर्दा चाहिँ र पास्ट उसको मुभिजहरू पनि मैले हेरिरहेको छु सो त्यो हेर्दा चाहिँ आई थिङ्क ऊ एकदमै मेहनती पनि छ र त्यही मेहनतले नै ऊ यहाँसम्म छ जस्तो लाग्छ नट बिकज अफ स्टारडम अर एनिथिङ होइन सो ऊ एज एन आर्टिस्ट इज सक्सेसफुल अनि निश्चल बस्ने चाहिँ मैले केही भन्नै पर्दैन होला नि अब यसको सक्सेसफुल डिरेक्टर मलाई कस्तो एक तारिफ गरेर गरेर गर्ने हामी एकअर्काको पुरा तारिफ गरेको गरेको दाईको त अब सिङ्गिङ क्वालिटी पनि छ त्यहाँ त धेरै बब्बाल छ उसको हामी तर एकचोटि हामीले कार्योकेमा सँगै गाएको थियो मैले जितेको थिएँ त्यसमा चाहिँ मैले 94 ल्याएको थिएँ उसको 92 मात्रै याद छ किनभने दाइले गएको 20 पनि काटिसके एकदम मन परायो दाइ अन्तिममा यो गाइदिनु न प्लिज मैले रिक्वेस्ट गरेँ दाइलाई एकदमै मन परेको विपिन दाइले म डोरी गाउँछु होइन डोरी सर त आउँदैन मलाई मलाई त्यो 20 पनि काटिसक्यो भन्ने होइन तिमीले भने मैले त्यो चाहिँ सम्झेको हो खासमा त्यो गीत लपन सपनको के आउँछ बिस पनि गयो मेरो 21 पनि गयो माया गर्ने रहर अब सबै मरि गयो अब चाहिँदैन तेरो झुटो माया लैजा माया पोको पारेर कसैलाई भन्नुभएको थियो कि थिएन लैजा माया पोको लेख्ने मान्छेले कसलाई सोचेर भनेको थियो त्यो मान्छेलाई चाहिँ एकदम घत पऱ्यो होला अरूलाई त थाहा भएन विपिन दाईलाई कहिले पऱ्यो त्यस्तो
विपिन दाई त अहिले अहिले किन यस्तो देख्छु अचम्म लाग्छ, जुन न्युजहरू पढ्थेँ दाईको बारेमा पढ्थेँ होइन, एकदम खतरा यताउता थर्काउने पारेको, अहिले चाहिँ किन त्यति बेलै पनि कम बोलेर थर्काउनु हुन्थ्यो के थियो? अब इन्टरभ्यूमा त थर्काउनु त पत्रकारलाई थर्काए विपिन कार्कीले त्यो भन्ला नि त नगरौँ, पत्रकारलाई चाहिँ म थर्काउँदिनँ, डर लाग्छ। थर्काउनुहुन्छ दाई? होइन, त्यो नराम्रो काम मतलब मैले हिँडिरहेको बेलामा मैले असहज परिस्थिति त्यस्तो खालको केही देखेँ भनेदेखि मेरो दिमागलाई यो अन्याय भइरहेछ भन्ने खालको कुरा भयो भने चाहिँ म हिँडेको ठाउँमा टक्कै रोकेर किन कसो भन्ने खालको मान्छे चाहिँ अझै पनि गर्छु कि म किन यस्तो कतिको चाँडो रिसाउनुहुन्छ? रिसाइँदैन खासै धेरै त्यस्तो मतलब रिसाएको भन्ने कुरा हुँदैन, यसो सानो सानो कुराहरू कहिलेकाहीँ बुढाबुढी बिचमा हुने खालको रिसाइ त त्यो भइ नै हाल्छ। मेरो बुढा भन्नुभयो भनेपछि अलिकति त्यो रिभिल भइसक्यो हो हस्बेन्ड वाइफ भनेर प्रसाद? ए त्यो त अस्ति नै प्रेस मिटमै रिभिल भएको नि, म चाहिँ अनभिज्ञ रहेछु किनकि एउटा टाइम बिचमा म ड्रामामा बिजी थिएँ त्यो भएर पनि होला। हजुरको ड्रामा चाहिँ कहिले हेर्न पाइन्छ अब थिएटर? मेरो लास्ट इयर गरेको थिएँ गोल्डन बोय, अब यो इयरलाई प्लान गरिरहेको छ, अब छान्दैछौँ हामी। थ्याङ्क यू सो मच तिनैजनालाई, एकदम सुटिङ सुरु हुन लागिसक्यो यता टाइम दिनुभयो र शुभकामना छ प्रसादले दर्शकहरूबाट एकदम प्रसादको काम गरोस्, प्रसाद लिन आउनुहुनेछ भन्ने आशा छ हामीलाई। थ्याङ्क यू। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।